हेलो तपाईँहरूलाई ह्याप्पी लाइफ विथ ब्युटिफुल प्लेसको कौशी खेतीमा स्वागत छ आज म तपाईँहरूलाई हाम्रो तरकारी बारीमा लाग्ने किराहरूको बारेमा केही बताउन गइरहेको छु भन्न खोजेको किराहरूलाई चाहिँ कसरी हामीहरूले चाहिँ निर्मूल गर्ने त्यसलाई बिसादी नछरिकन कसरी चाहिँ हामी निर्मूल गर्न सक्छौँ त्यसको बारेमा म तपाईँहरूलाई देखाउन गइरहेको छु कृपया भिडियो चाहिँ अन्तिमसम्म तपाईँहरूले हेरिदिनु होला है त किरा किरा भन्ने जीवको नाम सुन्ने बित्तिकै हामीलाई डर लाग्छ अनि हाम्रो जिउ सिरिङ्ग जिरिङ्ग हुन्छ किराले हामीलाई टोक्छ भन्दै गर्दा गलत नहोला तर हामीले किरालाई नचलाएसम्म र किराले ऊ आफूलाई असुरक्षित महसुस नगरेसम्म अरूलाई टोक्दैन प्रायजसो किराहरू घर बाहिर माटो रुख झारपात खेतबारी वा हामीले लगाएको तरकारी बारीमा बस्छन् किराहरूले आफ्नो जीविकोपार्जनको लागि फलफुलको रस चुसेर खान्छन् भने केही किराहरूले किराहरूलाई नै खान्छन् र केही किराहरूले हाम्रो खेतबारी र हामीले लगाएको तरकारी बालीमा फलेका फलफुल र बोटका पत्ताहरू खाएर हाम्रा बाली नष्ट गर्ने गर्छन् यस्ता किराहरू वा हाम्रो बालीका शत्रु जीवहरूलाई नष्ट गर्न बजारमा किटनाशक तथा विषादी प्रशस्त मात्रामा भेटिन्छन् विषादी तथा किटनाशक दबाईहरू छर्किँदा यसले हाम्रो स्वास्थ्य जीवनमा गहिरो असर पुर्याइरहेको हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा भइसकेको छ त्यसैले विषादी र किटनाशक दबाईलाई प्रयोग नगरेर हाम्रो बोट बिरुवालाई नष्ट गर्ने बिरुवाका शत्रु जीवहरूको प्राकृतिक शत्रु जीवहरूको पहिचान गर्नु पनि आवश्यक छ भनाइको मतलब किराहरूलाई पनि खाने अर्का किराहरू हुन्छन् हो त्यस्ता किराहरूलाई चिन्नु पर्यो र खोज्नु पर्यो भन्न खोजेको त्यसैले आज म तपाईँहरूलाई बाली बिरुवाका शत्रुहरूका प्राकृतिक शत्रुहरूको बारेमा जानकारी दिन गइरहेको छु स्त्री स्वभावको खपटे यो किराको शरीर अर्ध गोलाकार हुन्छ भने यसको रङ रातो खैरो वा पुरै कालो हुन्छ धेरै जसोको पखेटा कालो थोप्लाहरू दुई थोप्ला हुन्छन् भनेदेखि कोही सात थोप्ला कोही नौ थोप्ला र कोही तेह्र थोप्लाका हुन्छन् यसले आफ्नो अन्डा समूहको रूपमा पातमा पार्दछ यस खपटे किराका लार्वाहरू लामो आकारका हुन्छन् बागे खपटे यो खपटे किरा प्राय जसो हल्का तथा बलौटे माटोमा दौडिरहेको तथा उडिरहेको देखिन्छ यसको शरीर चम्किलो कालो वा निलो रङको ठुलो आँखा टाउको तथा दाँत भएको छिटो छिटो हिँड्दै तथा छिटो छिटो हिँड्न तथा उड्न सक्ने हुन्छ यसले अधिकांश किराहरू खान्छ धानमा लाग्ने पतेरो धेरै मन पराउने हुनाले धान बालीको वरिपरि प्राय देखिन्छ र यसले पतेरोको अन्डा तथा बच्चाको सिकार पनि गर्छ भुइँ खपटे यो खपटे किरा खैरो वा धातु रङको हुन्छ र यसको पखेटाको खोल उठेको हुन्छ यसको बङ्गारा ठुलो तथा लामो हुन्छ यो किराहरू रातिको समयमा सक्रिय देखिन्छन् यो माटोमुनि वा सतहमा एकदमै छिटो हिँडिरहेको देख्न सकिन्छ यसको लार्वाले माटो भएको साना साना किरा वा जीवाणुहरू र तिनका अन्डाको सिकार गरेर खान्छ रो बिटल्स यसको ढाड र टाउको सानो र पेट चेप्टो आकारको हुन्छ भने पखेटा पनि सानो हुन्छ यसले आफ्नो घर माटो बनाउँछ यो खपटे किरा छिटै दौडन सक्छ र विशेष गरी रातिको समयमा बढी सक्रिय हुन्छ यसले माटोमा रहेको किराहरू सुलसुले लाइ चिप्ले किरा इत्यादिका लार्वा तथा फुलहरू खान्छन् सिपाही खपटे यो खपटे किरा पातलो शरीर भएको टाउको अगाडि दुईटा लामो एन्टिना भएको प्राय रातो र रा सुन्तला रङका चिन्हहरू भएको हुन्छ भने यसको लम्बाइ बाह्रदेखि पन्ध्र सेन्टिमिटर लामो हुन्छ यो खपटे किराहरू बिरुवाको पात तथा फुलमा पाइन्छ यसले आफूले बसेको स्थानको वरपरका अधिकांश किराहरू खाने गर्छन् जुनकिरी हामीले हाम्रो घरको वरिपरि साँझपह बत्ती बाल्दै उडिरहेका किराहरू देख्न सक्छौँ जसलाई जुनकिरी भनिन्छ यो पनि एक प्रकारको खपटे किरा नै हो यसको शरीरको पछिल्लो भागबाट एक किसिमको उज्यालो निस्कन्छ जुनकिरी वा यसको लार्वा दुवैले सङ्खे किरा र चिप्ले किराको शिकार गर्छ यी सङ्खे किरा र चिप्ले किराहरूले हाम्रो बाली बिरुवाहरू खाने गर्दछ सानो लुटाहा पतेरो यो पतेरो किराको पछाडिको भाग कालो र सेतो हुन्छ यसको लम्बाइ लगभग छ पोइन्ट पचहत्तर मिलिमिटरको हुन्छ यसको बच्चाको रङ रातो वा सुन्तला रङको हुन्छ यो पतेरो हामीले लगाएको बाली बिरुवा तथा झारपातका पात तथा फुलहरूमा बसेको पाइन्छ यो पतेरो तथा यसको बच्चाले आफू बसेको वरपरका ससाना किराहरूको सिकार गर्दछ चुसाहा किरा वयस्क चुसाहा किरा सुनौला खरानी रङको लामो सुलुक्क परेका हुन्छन् यिनीहरूको लम्बाइ बाह्र मिलिमिटरको mm जति हुन्छ यसका अघिल्ला खुट्टाहरू ठुला र दरिला हुन्छन् यसको शरीर लामो तथा पातलो हुन्छ भने यिनीहरू बोट बिरुवा तथा झारपात भएको क्षेत्रमा घुमिरहेका देखिन्छन् यसको पोथी किराले बोट बिरुवाको पातमा फुल पार्दछ यो किरा र यसको बच्चाले आफू बसेको वरिपरिका किराहरूको शरीर छेडेर रस चुसेर खान्छन् जालीदार खपटे किरा यो किराको रङ हरियो तथा खैरो हुन्छ यसको शरीर नरम हुन्छ यसको पखेटा पातुलो जालीदार हुन्छ यसले आफ्नो अन्डाहरू बिरुवाको काण्ड तथा हाँगाहरूमा पार्छ यो किराको लार्वाले मिलिबग लाई किरा लगायत अन्य ससाना किराहरूको सिकार गर्दछ नमस्ते किरा यो किरा शान्त स्वभावको हुन्छ यसले आफ्नो अगाडिका खुट्टा जोडेर बसेको पाइन्छ त्यसैले यसलाई नमस्ते किरा भनिएको हो यसलाई हामी म्यान्टिस पनि भन्छौँ यसले आफ्नो शिकारको प्रतीक्षा अगाडिको खुट्टा जोडेर नै गरिरहेको हुन्छ यो किरा तथा यसको बच्चाले हाम्रो बोट बिरुवाको अधिकांश हानिकारक किराहरू सिकार गरेका हुन्छ गाइने किराहरू वा टिकुली यी किराका शरीर सानो तर पुच्छर लामो हुन्छ भने शरीरमा चारवटा पखेटा हुन्छन् नेपालको तराई भेगमा यसलाई टिकुली भन्छन् यस किराका बच्चाहरू पानीमा बस्छन् र पछि बोटहरूमाथि चढेर आउँछन् यो किराको वयस्क तथा बच्चाले पानीमा रहेका किराहरू उडिरहेका झिङ्गा फटेङ्ग्रा फड्के किरा लामखुट्टे आदि इत्यादि किराहरूको शिकार गर्दछ मसिनो कम्मर भएका बारुला वयस्क बारुलाको कम्मर धेरै मसिनो हुन्छ भने यसको पुच्छरतिरको भाग मोटो हुन्छ यसको शरीरको लम्बाइ चौधदेखि एक सय आठ मिलिमिटरको हुन्छ यसलाई हामी बालुवा भएको स्थानमा र हाम्रो बाली बिरुवाको फुलहरू भएको ठाउँमा देख्न सक्छौँ यसले अधिकांश किराहरूको शिकार गर्छ पोथी बारुलाले हाम्रो बाली बिरुवा खाने किराको शिकार गरी आफ्नो गुँडमा भएको बच्चालाई खुवाउँछ ठुला परजीवी बारुलाहरू हामीले लगाएको बोट बिरुवाको फुल तथा पातहरूमा घुमिरहेको तथा बसिरहेको देख्न सक्छौँ यस किराको लम्बाइ अठारदेखि छत्तिस मिलिमिटरको हुन्छ यो बारुलाहरूले पात खाने किरा जस्तै लाइ पिउपा आदि किराको शिकार गरी त्यसको शरीर छेडेर रस चुसेर खान्छन् घुमकड झिङ्गाहरू यो झिँगाको पेटमा कालो रङको तथा पहेँलो धर्सा भएको हुन्छ यो झिँगालाई हामी बोट बिरुवाको फुलको वरिपरि उडिरहेको देख्छौँ यस झिँगाको औसा तथा बच्चाले कत्ले किरा तथा लाइ किरालाई खान्छन् मैले विभिन्न अनलाइन युट्युब च्यानलबाट हार्मफुल इन्सेक्टको भिडियो हेरेर नेपाल सरकारको कृषि विकास मन्त्रालय अन्तर्गत बाली संरक्षण निर्देशनालय किताब अध्ययन गरी यो भिडियो तयार गरेको हो तपाईँहरूलाई मेरो च्यानल कस्तो लाग्छ लाइक सेयर र कमेन्ट गरिदिनुहोला यदि तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सेयर पनि गरिदिनुहोला र साथै बेल आइकन पनि प्रेस गरिदिनुहोला